साथीहरु नमस्ते। म मनिषा राईको तर्फबाट हजुरहरु सन्चै हुनुहुन्छ होला। आई होप म पनि सन्चै छु। आज चाहिँ हामी मामु छोरा भएर माइत जाँदैछौँ धेरै समयपछि। है छोरा हिँड्नु ल। कस्तो राम्रो फुल फुलेको है छोरा। वाउ वाउ हिँड्नु वाउ। फुल फुलेर कस्तो राम्रो। यसरी फर्स्ट टाइम चाहिँ मैले मेरो भ्लगमा बोलिरहेको छु आफ्नै आवाजमा। पारी देख्दै हुनुभएको त्यही गाउँबाट हामी आएको। हिँड्दै हिँड्दै यो वारी आइसक्यौँ, तरिसक्यौँ। बाटो पनि यस्तो छ कि यहाँ मेचुरा यस्तो साह्रो ठोक्नुहुन्छ, हिँड्नु हुँदैन है। आनु यस्तो तरिकाले कहिले पुग्नु हामी। गाह्रो छ हौ बच्चाको आमा भएपछि। आज भनेर फेरि गर्मी कति धेरै। मेचा चाहिँ छोरी आयो भने है त्यसरी गर्छ। छिटो आउनु मामु गएको छोरो। मामु जानु भयो, आउनु है। ए होइन आनु ल। मेरो छोरा हिँडेर जाने भइसक्यो है। मामली पनि म यहाँदेखि बुबु गर्छु नि त। हिँड्नु समुद्र रोड र यो मासतिर जाने हो। अब यता झर्नुपर्छ। यस्तो बाटो छ, यस्तो डरलाग्दो बाटो छ। हजुरहरूलाई म देखाउँछु। आउनु छोरा बुइ। आउनुहोस् हजुर, आउनुहोस्। यस्तो बाटो छ नि, मान्छे यहाँदेखि लड्यो भने बाँचिँदैन। खरबारी पारीदेखि आएको हामी है। हेर्न सक्नुहुन्छ यस्तो छ बाटो चाहिँ। हामी यो बाटो जानुपर्ने हो। छोराले बोकिरहेको छु छायामा दिएर। बाटो साह्रै अप्ठ्यारो छ। यस्तो अप्ठ्यारो बाटो छ नि। मेरो छोरा त माथि प्लेन उडेको हेरिरहेछ। ल हेर्नुहोस् बाटो यस्तो छ। यो पारी देखेको चाहिँ हाम्रो माइत गाउँको यो तर पुच्छर हो। मेरो चाहिँ सिरानमा पर्छ। यो देखेको चाहिँ खेतहरू है साथी। यो यस्तो राम्रो छ कि यस्तो बाटो छ, लड्यो भने हेर्नुहोस् कस्तो डर लाग्दो छ। राम है लड्यो भने मान्छेहरू यता कोही पनि हिँड्दैन, कोही मात्र हो। नत्र हेर्नुहोस् यस्तो भिड छ है। त्यस्तो थोरै बाटोमा हिँड्नुपर्छ। हेर्नु यस्तो बाटो यस्तो भिड छ, लड्यो भने आमा हो। यस्तो बाटोदेखि बाजे घाँस काट्दै हुनुहुँदो रहेछ एउटा बाजे है।
घाँस त एक दिएन ए त धामसिनु नै घाँस काट्नु भएको लड्नुहुन्छ है बिस्तारो काट्नु मेरो घर चुमाराङ यहाँ माइत हिँडेको यहाँ छोङखा तपाईँको कतिवटा छ बस्तुहरू खाने त हाम्रो बस्ती चाहिँ साह्रै धेरै छैन एकजनाको बिहान दिउँसोको फसाउने र देखियो ए ल बिस्तारी जानु ल एउटा गर्दा नसिरहेको सकिँदैन त ल बिस्तारी जानु ए बाजेको घर चाहिँ माथि हातै घाँस काट्दै हुनुहुँदो रहेछ बिचरा पारी देखेको हेर्नु घरहरू देखेको त्यहाँदेखि माथिदेखि आएको हामी हिँड्दा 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 यहाँ आइसक्यौँ यो चाहिँ अब मेरो माइतको सिमाना भनौँ यता यो खेतहरू देख्न सक्नुहुन्छ है यस्तो छ अझै पनि हामीले कति धेरै हिँड्नुपर्छ मेरो माइत घर चाहिँ यो यहाँ जङ्गलले छेडिरहेको छ यो डाँडामा पुग्नुपर्छ अझै पनि धेरै हिँड्नु छ गल्यो हौ गल्यो म देखाउन चाहन्छु यहाँ राम्रो झर्ना छ पछि बर्खा यस्तो राम्रो हुन्छ कि यहाँ हेर्नुहोस् यस्तो राम्रो पानी झर्छ कि अहिले त सुकिरहेछ पानी पनि परिएको छैन खासै पर्न त पर्छ हल्का हल्का पर्छ यहाँ धेरै पानी भएपछि चाहिँ राम्रो बग्छ यो झरना यस्तो बाटो छ राम्रो है कतिखेर पुग्नु मर्ने बेला भयो बुतुक्कै भएर त्यो चाहिँ अल्छी मान्दै हिँडिराखेको छ हिँड्नु हिँड्नु बाबा हिँड्नु त्यस्तो नखेल्नु हेर्नुहोस् हिँड्नुहोस् न अबुई चिपो गर्नु यो जानु यसले घोज्छ लुइनु हिँड्नु लुइनु कस्तो अल्छी मानेको बाबु हामी चाहिँ माइत आइपुगेको अवस्था देखिरहेको मेरो कान्छी काकीको घर हो हेर न मित्र त खेल्नु मात्र खेल्ने एकछिन यता पनि घरै चाहिँ यहाँ चाहिँ हाम्रो फुपूहरूको घर हो यता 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 कस्तो खन्टुस हौ हाम्रो छोरो ए घरमा त कोही हुनुहुन्न ल यो चाहिँ हाम्रो कान्छी काकीको घर आइपुग्यो यो कस्तो घरमा आफूले अब भान्से गर्नु पर्यो म पनि भिडियो गर्नु पर्यो एकछिन हजुर काकी हुन्छ हजुर काकी Saili thanga paila
अनि एउटा मान्छे छाती मान्छे बजाइछि मुछाले मान्छे त हो बापट हप्ता तुम तस्बिरमा हेर्न जानु हप्ता दुम्नामा कि बोल्ने हो कोम्बिट पमाजो आइदा गाउँदा खिमाङमा नाङनामा म कोम्बिट बनियो ओदा युङान युवा छु त माइला माइला कहिन अनि भन्नु नि त आमचुका अनका अब कसरी बस्नु त साइली न हो म युङमा दिमा मार हजुरको छेउमा बस्नु पर्यो नहीं हम बात देखा जाती टीका वासी गाना नहीं बिस्तारो बत्ती मर्छ है यस्तै भए हुन्छ त्यो कति रान म अनि अर्को सुधार सानो लिसा दिमाइले दिमाएर ओए जुमा जोरा म ओएको चाहिँ रोइसन किनेर डुबेछ लु माइला चाहिँ माइली चाहिँ साइला चाहिँ साइली चाहिँ साइला चाहिँ अब के गर्नु पर्ने यसो विचार दाना लगाइदिँदैछु म दाजु कामको कर्म यस्तै हो अबदेखि यस्तो नहोस् पुस्तकको चकचक यो त एकपटकको चार कहिले कति दिन्छन् होला भन्ने चाहिँ टिका वाचुम त मैले फेक पैसा नमाथि सक्यो न अब खाचियानु छ हानेको झपारो मिटे मयङदे मथाङ मुयो ना युमा उदा खान्छ उदा मियो खानु छ खाना चाहिँ उलाको चले साथी हो मेन कोला चाहिँ मान्छे
गाडी साइड किने से अन्चना अनि उनले nuloge inga chacha yomchi thak tuchia ola खन खोबी बिस सकेसम्म नुलो मेकिङ तपाईँहरूले अहिलेसम्म नुलो राम्रोभरि थुपार्दिएको नुलो मेकिङ जसोले निचोके मोदाउक्ति मात्रै आन्टीले जी भइराखेको छ त मोदाउक्ति खुस्केलिङमा लागि यो चाहिँ अर्को दिनको सुरुवात यो चाहिँ यो जेठा दाइको घर हो कस्तो राम्रो फुल फुलेको यहाँ म चाहिँ यो सानो खालको टमाटर टिप्नु पऱ्यो आमामा हेर्नु कस्तो साह्रो फलेको यसको अचार खान कस्तो मिठो हुन्छ पनि यस्तो धेरै फलेको हो यो चाहिँ जुवा चाहिँ पल्लो खोरमा पनि छ योभन्दा अलिक ठुलो यस्तो छ पारिदेखेको मेरो घर हो कतिखेर पुग्न है यो फुल कस्तो राम्रो फुलेको हौ प्याज आया लिन म चाहिँ आएको है कतिको भएछ लसुन यो कत्रो सुकेको रहेछ प्याज ल यतिको भएछ हाम्रोमा चाहिँ भर्खर मसिनो चाहिँ यता चाहिँ यस्तो राम्रो भएछ यतिको मकै यत्रो यत्रो भएछ आम्मा कति धेरै फलेको बखरा हाम्रोमा चाहिँ यस्तो बखरा भन्छ है हजुरहरूकोतिर के भन्छ यतिको मात्र छ है कान्छी कान्छी हजुर फुपू भनेको खोइ म को हो सानो सानो रहेछ यहाँ त ठुलो रहेछ हो यहाँ त सानो सानो नि नानीहरू है यस्तो छ ल अक्कभरे खोर्सानी फल्न थालेछ